आज घुग्नी रेसिपी मैले प्रोनाउन्सिएसन ठिक गरेँ कि गरिनँ, तर यो एउटा बेङ्गोली डिस हो। म चाहिँ यसलाई बनाउँदैछु आज। त्यसको लागि सुकाएको मटरलाई भिजाएर तपाईँहरूले उसिन्नुपर्छ। त्यहाँदेखिको आलु पनि, आलु अप्सनल हो। त्यहाँदेखि एउटा कराईमा प्याज हालेर त्यसलाई फ्राई गर्नुहोस्। त्यहाँदेखिको तिखालाल, जिरा पाउडर, हल्दी हालेर एकछिन भुट्नुहोस्। त्यहाँदेखिको टमाटर हालिदिनुहोस्। टमाटर हालेर एकछिन पकाउनुहोस्। अनि अदुवा लसुनको पेस्ट हालेर एकछिन चलाउनुहोस्। त्यहाँदेखिको टेस्ट अनुसार नुन हालिदिनुहोस्। त्यहाँदेखि त्यसलाई मजाले चलाउनुहोस्। अनि आलु हालिदिनुहोस्। आलु हालेर आलुलाई पनि मजाले भुट्नुहोस्। आलु मजाले भुटिसकेपछि त्यहाँदेखि त्यो मटर जुन चाहिँ छ मटर हालिदिनुहोस्। मटर हालेर एकछिन भुट्नुहोस्। त्यहाँदेखिको कम्ती पानी हालेर त्यसलाई पकाउनुहोस्। तपाईँको घुग्नीको रेसिपी रेडी भयो।